दर्शकबिन नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट यसै समयमा प्रसारण हुने गर्दछ। हामी विविध विषयमा छलफल बहस कुराकानी गर्ने गर्दछौँ। अहिले स्थानीय तहहरू बजेट बनाउने क्रममा केन्द्रित छन्। स्थानीय तहहरूले कस्ता खालका प्राथमिकताहरू निर्धारण गर्दैछन् यी र यस्तै विषयमा कुराकानी गरिराखेका छौँ हामीले पछिल्ला केही अङ्कबाट। आज हामी बर्दियाको बाँसगढी नगरपालिकामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। नगरपालिकाले पनि अहिले बजेटको तयारी गरिराखेको छ, बाँसगढीले पनि। र गत वर्षदेखि अहिलेसम्म नयाँ जनप्रतिनिधि निर्वाचित भएको 1 वर्ष पुरा पनि भएको छ। कार्यकालका हिसाबले यो 1 वर्ष कस्तो रह्यो यसको समीक्षा गर्ने एकदमै उपयुक्त समय पनि हो यो। र अघिल्लो पटक बजेट बनाउने बेलामा चाहिँ हामी उपस्थित हुन सकेका थिएनौँ। अर्काले बनाएको बजेटमा काम गर्नुपर्ने स्थिति थियो भन्ने गुनासो पनि केही जनप्रतिनिधिहरूले गर्नुहुन्थ्यो। यद्यपि त्यसको प्रभाव कस्तो रह्यो 1 वर्षमा, अब चाहिँ के कुराहरू सुधार गरेर अगाडि बढ्नुपर्छ, निर्वाचनमा भएका प्रतिबद्धताहरू जुन गरिएको थियो जनताका अगाडि ती प्रतिबद्धताहरूको पुरा गर्ने दिशाले कतिको गति पकडिराखेको छ अथवा समातिराखेको छ। घोषणापत्रमा पुरा उल्लेख भएका प्रतिबद्धताहरू पुरा भएनन्। पूर्वाधार निर्माणसँगै के कुराले चाहिँ अलिक बढी प्राथमिकता पाइरहेको छ, यी र यस्तै विषयको फेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ बाँसगढी नगरपालिकाका प्रमुख खड्गबहादुर खड्काज्यूसँग। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ हजुर। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। 1 वर्ष कस्तो रह्यो? यहाँको तिक्ततापूर्ण अनुभव रह्यो कि एकदमै उत्साहित अनुभवका साथ 1 वर्ष बित्यो? यो 1 वर्ष अनुभवको समीक्षा गरौँ न पहिले। धन्यवाद छ। 1 वर्ष आज पुरा गरेर झन्डै 21 दिनमा हामीले प्रवेश गरेका छौँ र यो समयावधिमा खास गरी हामीले जनताका बीचमा जे खालका प्रतिबद्धताहरू हामीले घोषणापत्रहरू जारी गरेर निर्वाचनमा सहभागी भयौँ र निर्वाचनबाट विजयी भइसकेपछि हामी बाँसगढी नगरपालिकाको सुशासन, समृद्धि र विकासका लागि सबै राजनीतिक पार्टीहरूसँग सहकार्य समन्वय गरेर नै अगाडि बढ्ने नीति अवलम्बन गऱ्यौँ। सोही नीति अनुरूप हामीले बाँसगढीको सुशासन, समृद्धि र विकासका निम्ति 11औं नगरसभाबाट हामीले खास गरी कृषि, स्वास्थ्य, शिक्षा, वन, वातावरण, विपद व्यवस्थापन र भौतिक पूर्वाधार जस्ता विषयहरूलाई छानेर हामीले हाम्रो कार्यक्रमहरू बनायौँ। खास गरी यहाँहरूलाई थाहा छ कि हामी निर्वाचन भइसकेपछि तुरुन्तै बर्सातको समय थियो, दसैँ तिहार भयो, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन भयो। यी सबै विषयहरूले काममा केही प्रभाव पारे नै त्यसपछि हामीले बिस्तारै हाम्रो विकासको गतिलाई अगाडि बढाउने सन्दर्भ जोडिरहेकै थियौँ। त्यसबेला मुलुकमा फेरि आर्थिक मन्दीको अर्को हावा सुरु भयो। त्यसबाट पनि हामीलाई केही समस्याहरू परेका छन्। हामीले निर्माण गरेको बजेटको झन्डै 30% बजेट नआउने कुरा सङ्घीय सरकारले हामीलाई निर्देशन गर्यो। त्यो अनुसार हामीले हाम्रा कार्यक्रमहरू प्रभावित भएका छन्। त्यसै गरी सम्पूरक बजेटमा हाम्रो अन्तिम किस्ताको 50% बजेट नआउने कुरा गर्यो। त्यसबाट पनि हामीले केही कार्यक्रमहरू हाम्रो प्रभावित परेछ। तर पनि हामीले जनताका असीमित आवश्यकताहरू छन्, हामीसँग सीमित साधन स्रोत छ। त्यसमा रहेर पनि हामी जनताका ती आवश्यकताहरूलाई परिपूर्ति गर्नका निम्ति हामी बाँसगढी नगरपालिकामा जे हाम्रो जम्छ त्यसबाट हामी अगाडि बढ्ने र ती कामहरू अगाडि गर्ने गरी अगाडि बढेका छौँ। प्रतिबद्धताका कुराहरूमा चाहिँ अब सपना बाँड्ने कुरा अलिक बढी हुँदो रहेछ। नेपाली राजनीतिको परम्परागत त्यो धार अथवा दृष्टिकोण अथवा बुझाइ चाहिँ त्यही बुझाइबाट मार्गनिर्देश भएर घोषणापत्रहरू जारी गर्ने, प्रतिबद्धता पत्रहरू जारी गर्ने, म यसो गर्छु भन्ने, त्यो बेलामा चाहिँ स्रोत र साधन हाम्रो सीमित छ है भन्ने कुरालाई त्यति धेरै महत्त्व दिएको जस्तो देखिँदैन जतिखेर घोषणापत्र निर्माणको क्रम हुन्छ। जब दिनहरू बित्दै जान्छन्, 1 वर्ष समीक्षा, आत्मसमीक्षा गर्न थाल्यो भने जनप्रतिनिधिहरूलाई बल्ल अनुभूति भएको जस्तो गरी जनताले महसुस गर्छन्, सीमित स्रोत साधन हुँदो रहेछ है, यदि धेरै गफका आधारमा काम गर्नु नसकिँदो रहेछ भन्ने कुरा गर्दा रहेछन्। तपाईँको चाहिँ कस्तो थियो? होइन, यसलाई अब गफै चाहिँ त नभनौँ होइन, किन भन्दाखेरि अब सपना देखेन भने त मान्छे अगाडि बढ्नै सक्दैन। अब त्यसो हुनाले हामीले बाँसगढीको अब हामी बाँसगढीको माटो, बाँसगढीको भूगोल, बाँसगढीको जनताको चेतना
ती सबै कुरालाई अध्ययन गरेर त्यहाँको के कस्ता योजनाहरू बनाउँदाखेरि वास्तवमा त्यहाँको सुशासन समृद्धि र विकास हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। सोही अनुसार नै हामीले घोषणापत्र बनाएका हौँ। अब घोषणापत्र बनाउँदाखेरि त्यतिखेला मुलुकको अवस्था ठिकै होला भन्ने खालको भयो। जे खालले हिजो बजेटहरू आइरहेका थिए ती बजेटहरूमा टेकेर जाँदाखेरि हामी गर्न सकिन्छ भन्ने एउटा खालको कुरा थियो। त्यसको कारण हाम्रो मात्रै भन्दा पनि हामीले प्रदेश र सङ्घीय सरकारसँग पनि सहयोग लिएर गर्ने खालका कामहरू पनि कति धेरै छन्। त्यस कारणले ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर नै घोषणापत्र बनाएका हौँ। फेरि पनि हामी ती घोषणापत्रमा अरू थप नयाँ कुराहरू थपेर जाने कुरा र त्यसमा पनि टेकेर अगाडि बढ्ने कुरामा हामीलाई त्यस्तो निराशा हुनुपर्ने स्थिति छैन। केही पालिकाहरूमा अलिक बढी चाहिँ भौतिक पूर्वाधार निर्माणमा महत्त्व दिएको जस्तो देखिन्छ। यसो गर्दाखेरि अरू क्षेत्रहरू पनि छन् जो तपाईँले अघि भनिराख्नु भएको छ यी कुराहरूलाई चाहिँ हामी प्राथमिकतामा राखेका छौँ भनेर। बाँसगढीको हकमा चाहिँ यो भौतिक पूर्वाधारलाई प्राथमिकता दिँदाखेरि अन्य क्षेत्रहरू ओझेलमा पर्ने खालको जोखिमप्रति चाहिँ पालिका कतिको सचेत छ? होइन, अब हामीले खास गरी स्थानीय सरकार सञ्चालन 2074ले पनि थुप्रै खालका हामीलाई के गर्ने के नगर्ने भन्ने खालको व्यवस्था पनि गरेको छ। त्यसलाई पनि हामीले हाम्रो मार्गदर्शनभित्र राखेका छौँ। तर जनताले हामीसँग अपेक्षा गर्ने कुरा प्रत्यक्ष हामी जनतासँग जोडिरहँदाखेरि उहाँहरूले प्रदेश माननीय सङ्घीय माननीयहरू जनप्रतिनिधि हुनुहुन्छ जस्तो उहाँहरूलाई महसुस हुँदैन। जनप्रतिनिधि भनेको सबै कुरा पालिका प्रमुख नै हो भन्ने जनताको एउटा खालको अपेक्षा छ। किन भन्दा हामी जनतासँग नजिक छौँ, हामी जनतासँग साँझ बिहान जोडिन्छौँ, जनताका हरेक सुख दुःखसँगै हामी छौँ। त्यसो भएको हुनाले हामीले खास गरी स्थानीय सरकारले जनताको अपेक्षा बाटै बन्यो भने देखिन्छ। जनप्रतिनिधिहरूलाई पनि त्यो लाग्छ कि बाटो बन्यो भने प्रत्यक्ष सबैले बाहिर देख्छन्। तर त्यो बाटो बनाइरहँदाखेरि एउटा सुकुम्बासी छ, त्यसको घर अगाडि तपाईँले उसैको जग्गा काटेर तपाईँले बाटो बनाइदिनु भयो, तर त्यो बाटोबाट त्यसले पाउने प्रतिफल के हो भन्ने कुरा चाहिँ बुझाउन सकिएको छैन। खास गरी बाटो जस्तै विद्यालयसम्म बाटो पुग्यो कि पुगेन, स्वास्थ्य चौकीसम्म बाटो पुग्यो कि पुगेन, वाडा कार्यालयसम्म बाटो पुग्यो कि पुगेन, ल उद्योग कल कारखाना चलेको ठाउँसम्म बाटो पुग्यो कि पुगेन, कृषि क्षेत्रमा किसानहरूले काम गर्ने खेतबारीसम्म बाटो पुग्यो कि पुगेन, यी आधारहरूलाई हामीले निर्धारण गरेर बाटो बनाउने कुरामा प्राथमिकता दिनुपर्छ। त्यसपछि त बाँकी जनताको जीवनस्तर कसरी उठाउन सकिन्छ? नै अलिक बढी नै महत्त्व बाटोमा मात्रै नभएर भौतिक पूर्वाधारमा मात्रै अलिक बढी महत्त्व दिने जस्तो सशक्तिकरणका कुराहरू पनि छन्, सचेतनाका कुराहरू पनि छन्। जस्तो अहिले बाँसगढीमा त त्यति धेरै त्यस्तो कुप्रथाका रूपमा रहेको छाउपडी प्रथा लगायत अन्य कुराहरू अथवा लैङ्गिक विभेद, महिला हिंसा लगायतका घटनाहरू कम होलान्, किन भन्दा त्यो अलि सहरी क्षेत्र हो। तुलनात्मक रूपमा हेर्ने हो भने हो त्यस्ता पाटोहरू चाहिँ कम हुँदै गएको, काम गर्नुपर्ने अझै बाँकी स्पेसहरू छोडिँदै गएको जस्तो देखिन्छ केही पालिकाहरूमा। त्यहाँ चाहिँ के छ? त्यस्तो छैन। हामीले खास गरी लक्षित वर्गका निम्ति जो आज पनि बाल विवाहको समस्या छ, अहिले पनि विभिन्न खालका हाम्रो बर्दियामा हाम्रो बाँसगढी पालिकाको कुरा गर्दाखेरि अहिले पनि मुक्त कमैयाहरू हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, कमलरीहरू हुनुहुन्छ, द्वन्द्व पीडितहरू हुनुहुन्छ। उहाँहरूका समस्याहरूलाई, उहाँहरूका मागलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भनेर अत्यन्त नजिकबाट ती विषयहरूलाई अध्ययन गरेका छौँ र ती क्षेत्रका समस्या समाधान गर्नका निम्ति हामीले उहाँहरूलाई चेतना दिने कुरा, उहाँहरूको चाहिँ आर्थिक उपार्जनका निम्ति जोड्ने कुरालाई पनि हामी सँगसँगै लिएर जाने कुरातर्फ हाम्रो ध्यान केन्द्रित भएको छ र त्यो खालका कार्यक्रमहरू पनि हामी अगाडि बढाउन लागिरहेका छौँ। जस्तो स्थानीय स्रोत साधनको परिचालनबाट नै जनसहभागितालाई सिर्जना गर्न सकिने अथवा उनीहरूलाई नजिक बनाउन सकिने, अपनत्वको भाव विकास गराउन सकिने र स्थानीय सरकार भएका कारणले पनि स्थानीयप्रतिको उत्तरदायित्व अथवा जिम्मेवारी अझै बढी हुने भएका कारणले गर्दा चाहिँ यो स्थानीय स्रोतको परिचालन र जनसहभागितातर्फ चाहिँ तपाईँहरूका कार्यक्रमहरू र तपाईँहरूले पुर्याएको ध्यानबाट प्राप्त प्रतिफलहरू चाहिँ के छन्? अब हामीले हाम्रो पालिकामा रहेको साधन र स्रोतलाई प्रयोग गर्ने सन्दर्भका कुरा गरिरहँदाखेरि हामीसँग सामुदायिक वनहरू छ, वनहरूबाट निक्लिने कच्चा पदार्थहरू छन्, तिनीहरूसँग पनि जोडेर आर्थिक वृद्धि गर्न के गर्न सकिन्छ भन्ने खालको कुराहरू छ। अब स्थानीय लेभलबाट कुनै पनि विकास हुँदाखेरि यसले हामीलाई नै फाइदा गर्छ भन्ने खालको अपनत्व जबसम्म जनतालाई दिलाउन सकिँदैन, जनताले त्यो महसुस गर्दैनन्, तबसम्म उनीहरूले ती विकास निर्माणका कार्यमा साझेदारी गर्ने कुरा हुँदैन। त्यस भएको हुनाले हामीले त्यो खालको जनचेतना जगाउनका निम्ति हामी टोल विकास संस्थाहरू छ, हामी कहाँ बडगर संस्थाहरू छ, अरू विभिन्न खालका सङ्घ संस्थाहरूले पनि काम गरिरहेका छन्। उहाँहरू मार्फत हामीले ती खालका चेतना जगाउने खालका
अभिमुखीकरण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरेर उहाँहरूलाई स्थानीय सरकारसँग जोडिएर नै हामीले विकास र समृद्धिको यात्रामा सँगसँगै जानुपर्छ भन्ने खालको सन्देश दिने गरी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। अहिले पनि त्यो त्यसरी नै अगाडि बढिरहेको बढ्छ। छ। अब थारू समुदायको बाहुल्यता छ, त्यहाँ परम्परागत रूपमा उहाँहरूमा एउटा स्वास्थ्यसँग सम्बन्धित समस्या छ, त्यो समस्यालाई चिर्दै पनि अगाडि बढ्नुपर्ने छ। अर्को फेरि स्थानीय उहाँहरूको आफ्नै खालको कानुन बडगत प्रथा लगायतका कुराहरू पनि छन्, त्यसलाई पनि म्यानेज गर्नुपर्ने। अनि यो 4 जात 36 वर्णको फुलबारीका रूपमा एकदमै शान्तपूर्ण समाजमा सबैजनालाई शान्तिको अनुभूति गर्दै बस्न पर्ने खालको वातावरण पनि बनाउनु पर्ने छ। कस्तो छ यो सांस्कृतिक विविधता अनि धार्मिक आस्थाको विविधता र समुदायको विविधताका बिचमा काम गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ? अब त्यो अलि जो मान्छेहरूसँग शिक्षाको कमी छ ती मान्छेहरूले खास गरी जातीय क्षेत्रीय कुराहरू भाषिक कुराहरूकै सन्दर्भ बोकेर जाने कुरा हुन्छ होइन। तर जो समाजमा वास्तवमा अलिकति चेतना शिक्षा दिन थालियो भने सबै हामी नेपाली हौँ, त्यस भएको हुनाले हामी सबै मिलेर यहाँ बस्नुपर्छ र हामी सबैको साझा फुलबारी हो, हामी सबैको यो साझा देश हो। हामी सबै समुदायमा एउटा मात्रै कसैको त्यस्तो खालको यहाँ बकौती होइन भन्ने खालको बुझाउनका निम्ति हामी सबैलाई त्यो कामको चेतना पनि जगाइरहेछौँ र त्यस्तो खालको हाम्रो पालिकामा ठ्याक्कै यही जात अथवा यही धर्म यही लिङ्ग विशेषमा अलिकति चर्को रूपले अगाडि गएको स्थिति छैन। सबै जाति भाषा धर्म र संस्कृतिका समुदायहरू मिलेर नै बसिरहेको पालिका हो र त्यही ढङ्गको एउटा सामाजिक सद्भाव पनि हामी कहाँ कायम छ। के देखिने कुराहरूलाई मूल्याङ्कनको आधार बनाउँदा रहेछन् मान्छेहरू? जस्तो अघि तपाईँले भने जस्तो कि त्यो बाटो बन्यो भने न पूर्वाधार विकास भयो, ओहो मेयरले गजब गर्यो, अध्यक्षले गजब गर्यो भन्ने खालको धारणा आम नागरिकमा देखिन्छ, त्यस कारणले बढी महत्त्व पाएको होला भन्नुहुन्छ। ठ्याक्कै त्यसै गरी देखिने गरी भएका विकासहरूका उदाहरण दिनु पर्यो भने जस्तो कसैले टावर बनेको भन्लान्, कसैले पार्क बनाएको भन्लान्, तपाईँले चाहिँ 1 वर्षमा ठ्याक्कै देखिने गरी भएका कामको फेरिस्त भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? अब मैले अघि तपाईँलाई हाम्रो अहिलेको अवस्थाको सन्दर्भमा पनि केही चर्चा गरिसकेकै छु होइन। मैले अघि भने कि हामीले बाटो बनाउँदाखेरि कुन क्षेत्रका निम्ति कहाँ के हो, त्यसले के प्राथमिकता, त्यसबाट के प्रतिफल पाइन्छ भन्ने कुरालाई पनि हामीले राम्रोसँग हेक्का राखेका छौँ। त्यस्तै गरेर हामीले खास गरी शिक्षा स्वास्थ्य कृषि यो सन्दर्भलाई हामीले जोडेर जाने कुरालाई नै बढी प्राथमिकता राखेका छौँ। अहिले राज्यले खास गरी आधारभूत माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य शिक्षाको रूपमा नेपालको संविधानमा छ, तर खालको हाम्रो पालिकामा पनि त्यो खालको घोषणा भइसकेको अवस्था छ र हामीले त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्यको सन्दर्भमा हामी आउनुभन्दा पहिले नगर अस्पताल बनिरहेकै थियो, त्यसलाई पूर्णता दिने र जनताको स्वास्थ्यलाई ख्याल गरेर अहिले हाम्रो 11 स्थानबाट जनताको स्वास्थ्य सम्बन्धी सेवा प्रवाह भइरहेको छ। फेरि पनि हामीले नगर अस्पताल निर्माण कार्य भइरहँदै जाँदा हामीले थप स्वास्थ्य केन्द्रबाटै त्यो खालको MBBS डाक्टरहरू राखेर सेवा प्रवाह गरेका छौँ र हामीले अहिले रेबिज जो कुकुरले टोक्दाखेरि लाउने सुईहरूको कुरा छ त्यसलाई पनि हाम्रो पालिकामै लगाउने, हामी जो जनता गुलरिया जानुपर्ने, नेपालगञ्ज जानुपर्ने, त्यहाँ पनि पैसा तिर्नुपर्ने यो खालको स्थिति थियो भने अहिले हामीले त्यो कुरालाई निःशुल्क पाउने गरी हामीले सेवा प्रवाह गरेका छौँ। धन्नै 1 महिनामा यति ठुलो समस्या रहेछ कि 100 जना जति मान्छेहरूले सेवा लिइराख्नु भएको स्थिति छ। अर्को कुरा, आज हामी किसान कृषि क्षेत्रको कुरा गरिरहँदाखेरि सबभन्दा जोखिमयुक्त पेसा हो र त्यस धेरै ठुलो क्षति पनि बेहोर्नु परिरहेको छ किसानहरूले। तर त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, ती किसानहरूको त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले कृषि क्षेत्रको बिमालाई सुनिश्चितता गर्ने गरी बिमा सुनिश्चित पालिकाको रूपमा, कृषि बिमा सुनिश्चित पालिकाको रूपमा हामीले अगाडि बढाउने गरी हामीले 100% सङ्घीय सरकारले चाहिँ 75% तिर्छ भने हामी 25% तिर्दिएर किसानहरूको कृषि बिमालाई चाहिँ हामीले पूर्ण रूपले निःशुल्क गर्ने गरी कार्यक्रम अगाडि बढाएका छौँ र त्यो एउटा कृषि क्षेत्रमा अहिले किसानहरू त्यो कार्यक्रमले गर्दाखेरि पनि उत्साहित भएर लागिराख्नु भएकै छ। त्यसै गरी आज अघि तपाईँले भनिरहेको जस्तै लक्षित वर्ग समूहको आज हाम्रो अहिले पनि छोरी चेलीहरूको सन्दर्भ अलि हेला गर्ने, छोरी जन्माउँदाखेरि समाजमा अलिकति ती महिलाहरूप्रति पनि हेरदृष्टिको नै फरक हुने भएको हुनाले हामीले छोरी बचत ब्याङ्क खाताको स्थापना गरेर छोरी जन्म्यो भने नगरपालिकाको तर्फबाट उहाँलाई चाहिँ एउटा ब्याङ्कसँग एग्रिमेन्ट गरेर 16 वर्षपछि निक्लिने गरी हामीले 5,000 रुपियाँ राखिदिने र त्यसले चाहिँ धन्नै 35-40 हजार रुपियाँ चाहिँ 16 वर्षपछि दिने र उहाँहरूले थप
मासिक रूपमा, दैनिक रूपमा अथवा त्रैमासिक रूपमा बचत गर्नुभयो भने त्यसले छुट्टै एउटा ब्याज पाउने गरी हामीले ती खालका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। त्यस्तै गरेर महिलाहरूको आज अत्यन्त नसर्ने रोगको रूपमा रहेको क्यान्सर तर हाम्रो भयावह रूपमा भित्री रूपमा छ। त्यस कारणले हामीले 30 वर्षभन्दा माथिका सबै महिलाहरूको पाठेघरको स्क्रिन गर्ने गरी हामीले शिविरहरू पनि चलाइरहेका छौँ। त्यस कारणले स्वास्थ्य क्षेत्रका कुराहरू यी छन्। हामीले अनि कृषि क्षेत्रका अरू थप उत्पादनमा प्रोत्साहन गर्ने गरी हामीले काम गरिरहेका छौँ। अन्त कृषिलाई यो परम्परागत मात्र होइन कि त्यसलाई आधुनिकीकरण गर्ने, त्यसको व्यवसायीकरण गर्ने र त्यसलाई चाहिँ औद्योगिकरण गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाउने गरी किसानहरूलाई चाहिँ हामीले मोटर दिने कुरा, त्यसपछि किसानहरूलाई जोत्नका निम्ति हामी ट्र्याक्टरहरूको व्यवस्था गर्ने गरी यी खालका जम्मै कामहरू गर्दैछौँ। त्यस कारणले अब हामीले अहिले पनि बाहिरबाट बिउहरू ल्याउनु पर्ने छ भने त्यो बिउलाई हामीले हाम्रो पालिकाभित्र पुग्ने गरी बिउ उत्पादनका निम्ति हामीले काम गरेर अगाडि बढ्न खोजिरहेका छौँ। यसरी हामीले यो कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसपछि गएर पर्यटनको प्रवर्धनका निम्ति अब हाम्रो सिमसार क्षेत्रहरू छन्, हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज छ, यी कुराहरूलाई पनि जोडेर अन्य थुप्रै जस्तै हाम्रो केदारेश्वर, बड्की भवानी मन्दिरहरू छन्, यी क्षेत्रहरूलाई पनि जोडेर हामी अगाडि बढ्दैछौँ। जस्तो यो पर्यटनसँग जोडेर कुरा गर्ने भने अब हुन त पर्यटकको चहल पहल अथवा चाप चाहिँ बर्दियामा अत्याधिकै छ होइन, त्यो बाघको कारणले पनि भयो होला। त्यसलाई सर्किटका रूपमा जोड्ने योजना पनि भनेर प्रदेशसभा सदस्यहरू अथवा सङ्घका मानिसहरूको आवाज सुनेको पाइन्छ। पालिकाहरू बिचमा अन्तर सम्बन्ध चाहिँ कस्तो छ? पर्यटन प्रवर्धनका लागि चाहिँ बर्दियाका समग्र पालिकाहरू एक भएर हामीले यस्तो खालको कार्यक्रम गर्नुपर्छ भन्ने त्यस्तो समन्वयात्मक केही कुराकानी हुन्छ कि प्रतिस्पर्धा दलका दृष्टिकोणले प्रतिस्पर्धा हुन्छ? प्रतिस्पर्धा त किन गर्नु पर्यो? सबैले आफ्नो आफ्नो पालिकामा आफ्नो आफ्नो ढङ्गले काम गर्नुहुन्छ। तर अब कति पालिका समन्वय गरेर गर्नुपर्ने कामहरू पनि हुन्छन्। जस्तै हामी बाँकेकै बैजनाथसँग पनि जोडिएरै काम गरिराखेका छौँ। हामी उता बाह्रबर्दिया ठाकुर बाबासँग पनि सम्पर्क गरेका छौँ। खास गरी हाम्रो बाँसगढी नगरपालिकाको वार्ड नम्बर 1 बबई भ्याली छ, जसबाट हामीले बबई भ्यालीको प्रवेशद्वारको रूपमा चाहिँ विकास गरेका छौँ। त्यसलाई हामीले ठाकुरद्वारासम्म जोड्ने कुरा गरिरहेका छौँ। अब यी विषयहरू हामी मैले अघि नै भने कि हाम्रा पालिका भित्रै रहेका जे एउटा सामरिक महत्त्वका क्षेत्रहरू छन्, ती क्षेत्रको साथसाथै बर्दिया राष्ट्र निकुञ्जलाई पनि हामीले त्यसबाट कति प्रतिफल लिन सकिन्छ, त्यहाँका जनतालाई कसरी त्यससँग जोड्न सकिन्छ भन्ने गरी हामी ठाकुरद्वारा जहाँ मुख्य कार्यालय छ उहाँहरूसँग पनि कुरा गरेर हामी समन्वय गरेर अगाडि बढ्ने प्रयास गरिराखेकै छौँ। यति राम्रो कुराकानी हामी संवाद गर्दै गर्दाखेरि तपाईँले चाहिँ त्यो आफ्नो कामका फेरिस्त सुनाउँदाखेरि चाहिँ निकै सुन्दर सुनिने भयो। दृष्टिकोणका दुईवटा पाटा हुँदो रहेछन्। एउटा गिलासमा आधा पानी मात्रै देख्ने दृष्टिकोण हुन्छ अनि अर्को चाहिँ आधा खाली मात्रै देख्ने दृष्टिकोण हुन्छ। अहिलेसम्म हामी आधा पानी भएको तर्फबाट संवाद गऱ्यौँ भन्ने मान्यौँ यदि भने अब हामी आधा गिलास पानीको कुरा गरौँ। केही आरोपहरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफ्ना मान्छेहरूको व्यवस्थापनमा केन्द्रित भएको, आफ्ना मतदाता जहाँ भोट ब्याङ्क भनिएको छ त्यस्ता ठाउँहरूमा पालिकाका कार्यक्रम केन्द्रित गरेको भन्ने आरोप लाग्छ। यो आरोप लाग्नु चाहिँ कतिको जायज हो? अब आरोप त अब लाउने कुरा एउटा कुरा हो। हेर्नुहोस्, अब मैले अब सबै पालिकाको जिम्मेवारी लिएर मैले यहाँ चाहिँ भन्ने कुरा पनि भएन। म एउटा आफ्नो पालिका बाँसगढी नगरपालिकाको कुरा गर्ने कुरा हो। अब मुख्य कुरा त के हो भन्नुहुन्छ भने हामीले एउटा व्यवस्था परिवर्तन गर्ने सन्दर्भका कुराहरू, चाहे त्यो 2006-07 सालपछिको परिवर्तनसँग जोड्दै आउँदा हामी 62-63सम्म आइपुग्दा हामीले जनतालाई दिएको चेतनाको स्तर के हो भने सरकारको विरोध गर्ने, सत्ताको विरोध गरेपछि त्यो सत्तालाई ढाल्ने, त्यो व्यवस्था फाल्ने, अब त्यस्तो खालको भयो। र अब अहिले नेपालका सबै राजनीतिक पार्टीहरू जो आफूलाई राष्ट्रिय राजनीतिमा सहभागी गराइराख्नु भएको छ उहाँहरू कुनै न कुनै तरिकाबाट कुनै न कुनै बेला सरकारमा जाने फेरि चढ्ने खालको कुरा भइरहेको छ। अब हामीले व्यवस्था परिवर्तनका निम्ति जनतालाई जसरी हिजो सङ्गठित गरायौँ, अब हामीले जनताको अवस्था परिवर्तन गर्नका निम्ति सङ्गठित गराएर एउटा सकारात्मक सोचका साथ हामी अगाडि बढ्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यही नै सबैभन्दा ठुलो नेपाली समाजको चुनौतीका रूपमा रहेको छ। हो, त्यसो भएको हुनाले अब हाम्रो सङ्घर्ष भनेको गरिबीका विरुद्धको, अभावका विरुद्धको र मुलुकमा सुशासन सञ्चालन गर्ने कुरालाई जोडेर जाने कुराको हामी सबै राजनीतिक पार्टीहरूको त्यो प्रतिबद्धता जाहेर हुनुपर्छ र हामी जनप्रतिनिधिहरूले पनि त्यो खालको काम गर्ने सन्दर्भलाई अगाडि बढाउनुपर्छ। र तपाईँले पनि कुरा उठाउनुभयो अब आफ्ना मान्छेहरूलाई भन्ने कुरा। अब यस्तो के हुन्छ भन्नुहुन्छ भने मान्छेले हेर्दा उही फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै, हिजोदेखि सामाजिक सञ्जालमा यसले राम्रै मार्केट पाइरहेको होइन। अब त्यसो भएको हुनाले अब मैले भने अब तपाईँ हाम्रोमा बुझ्न पनि सक्नुहुन्छ। अनि त्यस्तो हामीले एकदमै
हामी निर्वाचित हुनुभन्दा पहिला एउटा कुनै राजनीतिक पार्टीका कार्यकर्ता थियौँ होला, निर्वाचनमा जाँदा एउटा पार्टीको झन्डा लिएर गयौँ होला। तर हामी निर्वाचित भएर एउटा जिम्मेवारी पदमा आइसकेपछि हामी सबै राजनीतिक पार्टीको त्यहाँका बाँसगढीका सबै जनताको साझा प्रतिनिधिका हिसाबले काम गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। अहिले पनि तपाईँले बुझ्न सक्नुहुन्छ मैले यो आरोप चाहिँ खेप्या छैन भन्ने मलाई विश्वास छ। किन भन्दा मैले आफ्ना कार्यकर्ता प्रतिनिधिमूलक गुनासाहरूको रूपमा तपाईँले आधा पानीवाला दृष्टिकोणबाट आइरहेका केही गुनासाहरू छन्, त्यो विषयको कुरा गरे तपाईसँग। योजनाहरूको छनौटको सन्दर्भमा पनि बल्मी चाहिँ हुन्छ र नेतृत्व तहबाट? अब त्यस्तो खालको त अब कति साथी हुँदैन तपाईहरुलाई त्यस्तो होइन, त्यस्तो आउँदैन। हामी कहाँ त के छ भन्नुहुन्छ भने मैले अघि नै भने हाम्रो त्रिपक्षीय खालको शक्ति सन्तुलन छ। हामी माओवादी, काङ्ग्रेस र एमाले तीनटै राजनीतिक पार्टीका सबै प्रतिनिधिहरूको सहभागिता छ र हामीले विकास निर्माणका सन्दर्भमा पनि सबै जनप्रतिनिधिहरूका बिचमा साझा छलफल अहिलेसम्म हामी कहीँ बहुमत अल्पमत भन्ने खालको गरेकै छैनौँ। हामी एक वर्षमा सबै जनप्रतिनिधिहरूको साझा प्रयासबाट सर्वसम्मत निर्णयहरू गरेर नै हामी अगाडि बढेका छौँ। चाहे त्यो विकासका निम्ति हो, चाहे सुशासनका निम्ति होस्, हरेक कामका निम्ति हामी सबैको सल्लाह सुझाव लिएर नै एउटा निष्कर्ष निकालेर हामी अगाडि बढिरहेको स्थिति छ। अर्को एउटा रोजगारीसँग जोड्ने सन्दर्भसँग पनि स्थानीय तहहरूका कार्यक्रम केन्द्रित हुन नसकेका हुन् कि भन्ने गुनासो पनि छ। त्यसलाई चाहिँ तपाईँको पालिकाले कसरी चिरिराखेको छ? अब यो एउटा ठुलै समस्या छ। हुन त यो स्थानीय तहले मात्रै गर्न सक्ने सम्भावनै छैन। आफ्नो एङ्गलबाट आफ्नो क्षेत्राधिकारभित्र रहेर चाहिँ कस्ता खालका अवसर सिर्जना गर्ने प्रयत्न चाहिँ पालिकाले गरिरहेको छ भन्ने चाहिँ प्रश्न हो। मैले त्यही कुरा भने कि अघि तपाईँलाई हामी अब गरिबीका विरुद्ध, अभावका विरुद्ध लडिरहँदाखेरि जनताको पनि के छ भन्नुहुन्छ भने अब हिजो जस्तो मान्छेहरूले पछिसम्म केही प्राप्त गर्न सकिन्छ कि भन्ने खालको भन्दा पनि तुरुन्तै प्रतिफल चाहिने हिसाबले अहिलेको जेनेरेसन त्यो हिसाबले अगाडि बढिरहेको स्थिति छ। त्यस कारणले सबैलाई एउटा रोजगारी प्राप्त गर्ने भन्ने कुरा मात्रै छ। त्यस कारण मैले जनतालाई यो कुरालाई हामी यो सधैँ अर्काको घरमा जागिर खोज्ने, अर्काको ठाउँमा गएर नोकरी गर्ने खालको कुरा भन्दा पनि हामी आफै मालिक बनेर त्यो खालको स्वरोजगार सिर्जना गर्ने गरी काम गरौँ भन्ने खालको चेतना फैलाउन खोजिरहेका छौँ र त्यही खालको हामी अभिमुखीकरण पनि गर्छौँ। त्यही भएको हुनाले मैले तपाईँलाई भने कि खास गरी हामीले कृषि क्षेत्र, खास गरी पशुपालन र कृषि क्षेत्रलाई हामीले एकदमै जोडेर, पर्यटनलाई जोडेर र स्वरोजगार सिर्जना गर्ने गरी काम गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र त्यही दिशातर्फ हाम्रा कार्यक्रम पनि लक्षित छन्। त्यसो भएको हुनाले अब अपेक्षा गर्नु एउटा कुरा हो जनताको, होइन, तर अब हामीले त्यसलाई बिस्तारै यसरी पुरा गर्छौँ, तपाईँहरू पनि यसमा सहभागी हुनुहोस् भन्ने खालको सन्देश दिएर हामी अगाडि बढिरहेका छौँ। अब सङ्घमा पनि बजेटको विषयमा चलिरहेको छलफलका बेलामा त्यहाँका सांसदहरूले बोलेका आवाजहरू पनि हामीले सुन्यौँ। कति रमाइला, कति नरमाइला, कति ठट्यौली पाराका अथवा केही गम्भीर विषयका छलफलहरू त्यहाँ पनि भए। प्रदेशमा पनि नीति तथा कार्यक्रम हिजो सार्वजनिक भएको छ लुम्बिनी प्रदेशमा। तपाईँहरू यही मातहतमा हुनुहुन्छ, यहीँ बसेर तपाईँहरू काम गरिराख्नु भएको छ। यो तालमेल र तादम्यताको कुरा गरौँ न। सङ्घ, प्रदेश र स्थानीय तहका योजनाहरूको डुप्लिकेसनको जुन समस्या अगाडि थियो, अहिलेको नीति कार्यक्रमले त्यसलाई कसरी हेरिराखेको जस्तो यहाँले पाउनुभयो। अब तपाईँका पालिकामा पनि कार्यक्रम प्रस्तुत गर्ने समय आएको छ, के प्राथमिकतामा पर्छन्? अब हामीले तपाईँले भनिरहे जस्तै खास गरी कार्यक्रमहरू डुप्लिकेसन नहोस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ। अहिले सङ्घीय सरकारको, प्रदेश सरकारको नीति कार्यक्रम पनि आइसकेका छ, सङ्घीय सरकारको बजेट समेत आइसकेका छ। 1 गते प्रदेश सरकारको पनि बजेट आउँदैछ। त्यसपछि मात्रै हामीले हाम्रो 3 गते हामीले त्यही सबै कुरालाई हेरेर 3 गते हामीले पनि नीति कार्यक्रम ल्याउँदैछौँ। त्यसलाई हामी छलफल गर्छौँ। हामी झन्डै 10 गते बजेट ल्याउँछौँ। त्यस कारणले सङ्घीय सरकार र प्रदेश सरकारसँग डुप्लिकेसन नहुने गरी उहाँहरूको हाम्रो कार्यक्रमले आम जनतालाई छुने गरी हामी कार्यक्रम लिएर जाने खालको योजनाका साथ हामी छलफलमै छौँ। त्यही छलफल गर्दैछौँ। त्यही छलफलको बिचबाट तपाईँ यहाँ हामीलाई निम्ता गर्नुभयो। हामी त्यो कुरा पनि तपाईँहरूका माध्यमबाट हामी आम जनतालाई पनि भन्न चाहन्छौँ। त्यो ढङ्गबाट कस्तो पनि योभन्दा अगाडि कस्तो पनि देखियो भनेर विश्लेषकहरूले भन्न थाले भने राष्ट्रिय लक्ष्य एकातिर राष्ट्रले चाहिँ ऊर्जाको वर्षका रूपमा बजेट विनियोजन गरे अथवा भौतिक पूर्वाधारमा सडकलाई मात्र अलि बढी महत्त्व दिएको जस्ता कार्यक्रमहरू, बजेटहरू त्यस्ता देखिए भने त्यही खालका कार्यक्रमहरू पालिकाले पनि बनाइदिएको भए सहज हुन्थ्यो होला त्यसको कार्यान्वयनमा। तर एकातिर सङ्घको, अर्कोतिर प्रदेशको छुट्टै खालको तयारी हुने अनि स्थानीय तहको छुट्टै खालको हुने भएको कारणले गर्दा पनि समस्या भएको भन्छन् केही मान्छेहरूले। त्यसो हो होइन? अब हाम्रो चाहिँ के हुन्छ भन्नुहुन्छ भने बजेटका 4-5 वटा क्षेत्रहरू छन्।
अब हामीले हेर्दाखेरि अब भौतिक पूर्वाधारको क्षेत्र, आर्थिक विकासको क्षेत्र, सामाजिक विकासको क्षेत्र, वन वातावरण तथा विपद व्यवस्थापनको क्षेत्र, यी क्षेत्रहरूलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराका आधारमै हामी टोटल बजेटलाई राखेर कसलाई के प्राथमिकता दिने भन्ने। अब राज्यले हामीलाई सडकको प्राथमिकता पर्यो भने हामी अलि बढी भौतिक पूर्वाधारमा राख्छौँ। जस्तै राज्यले चाहिँ कृषि क्षेत्रको प्राथमिकतालाई अलि बढी राख्यो भने हामी आर्थिक क्षेत्रको बजेटमा अलि पर्सेन्टेज बढाउँछौँ भने, अब राज्यले स्वास्थ्य शिक्षा क्षेत्रको बजेटलाई अगाडि बढाउन थाल्यो भने हामी सामाजिक विकास क्षेत्रको बजेटमा हामी केही पर्सेन्टेज बढी बनाएर सङ्घ र प्रदेशको बजेटलाई पनि म्याच गर्ने गरी हामी त्यसलाई पनि टेवा पुग्ने गरी कार्यक्रमहरू बनाएर जान्छौँ। त्यही खालको नीतिहरू लिएर जान्छौँ। हामी सङ्घ र प्रदेशभन्दा छुट्टै खालको फेरि अलग्गै हिँड्ने चाहिँ हाम्रो चाहना होइन, उहाँहरूसँगै जोडेर। अब यो एउटा चाहिँ फाउन्डेसन क्रिएट भयो भनियो पहिलो 5 वर्ष संघीयताको सवालमा चाहिँ फाउन्डेसन क्रिएट भनियो। त्यसपछिको 1 वर्ष चुनाव लगायतका कामले सकियो। तपाईँहरूले आफ्नो समीक्षा पनि कति प्रभावकारी रूपमा गर्नुभयो छैन त्यो कुरा चाहिँ तपाईँका नीति तथा कार्यक्रममा आउलान्। तपाईँहरूको प्राथमिकता चाहिँ अब यसपालिको ठ्याक्कै प्राथमिकता चाहिँ के पर्छ? कस्तो कार्यक्रमलाई चाहिँ तपाईँले प्राथमिकता दिनुहुन्छ? 1 2 3 भन्न मिल्छ? मिल्छ, एकदमै मिल्छ। हामी चाहिँ अहिले सबभन्दा हाम्रो प्राथमिकता भनेको हाम्रो पूर्व पश्चिम राजमार्गको बिचबाट गएको पालिका हो बाटो। त्योभन्दा हामी उत्तरतिर बबाई सिँचाइ छैन। त्यस कारण हामीले पहिलो प्राथमिकता सिँचाइ राखेका छौँ। किन भन्दा कृषिलाई हामीले प्राथमिकता दिने भनेपछि पहिला चाहिँ अत्यन्त उर्वरशील भूमि चाहियो। हामी कहाँ उर्वरशील भूमि छ, तर त्यो भूमिमा प्रयोग हुने उत्पादन बढाउनको निम्ति गुणस्तरीय बिउ चाहियो, त्यसपछि सिँचाइ चाहियो, प्रविधि चाहियो, मल चाहियो। यो कुराको कारणले गर्दा सबभन्दा पहिला हामीले सिँचाइलाई प्राथमिकतामा राखेका छौँ। त्यसपछि हामीले शिक्षा र स्वास्थ्यलाई हाम्रो प्राथमिकता राखेका छौँ। मैले अघि नै भने कि हामीले आधारभूत तहसम्मको यदि कानुन संविधानमा लेखिए तापनि व्यवहारमा त्यो लागू छैन। त्यस कारण हामीले व्यवहारमा त्यो कुरा लागू गर्ने गरी हामीले शिक्षा क्षेत्रको काम गर्दैछौँ। स्वास्थ्य क्षेत्रको कामलाई पनि त्यही ढङ्गले हामी अगाडि बढाउँदैछौँ। त्यस कारणले शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधार, वन वातावरण र विपद व्यवस्थापनका विषयहरूलाई हामीले राखेर हामीले अब अघि मैले तपाईँलाई भनिरहेको जस्तै कि हामीले व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तनको सुरुवात हामीले गर्नुपर्छ भन्ने ढङ्गबाट हामी छलफल गरेका छौँ र त्यही छलफलको आधारमा हामीले नीति र कार्यक्रम बनाउने पनि हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ। हामी विभिन्न विषयगत रूपमा त्यो छलफल पनि अगाडि चलेको छ र यही ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। बजेट नीति कार्यक्रमहरू बनाउने समयको पूर्व सन्ध्यामा हामी छौँ। हामी प्रसारण हुँदै गर्दा तपाईँहरूकोमा बजेट पनि पुनः प्रसारणको समयमा बजेट पनि आइसकेको हुन्छ होला। कति कति कार्यक्रम समेट्नुहुन्छ त्यो भने अर्को पटकको समीक्षामा फेरि संवाद गरौँला। आजका लागि समय र संवादको लागि एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो कमसेकम कुराहरू यहाँहरू बिच राखेर सबै श्रोताहरू मार्फत पुर्याउने जुन एउटा जमर्को गर्नुभयो यसको निम्ति पनि एनटिभी कोहलपुरलाई धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई। हस्, दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खला बाँसगढी नगरपालिका बर्दियाका प्रमुख खड्गबहादुर खड्काज्यूसँग हामीले संवाद गऱ्यौँ। उहाँको पालिकाको बजेटको तयारीका सन्दर्भसँग जोडिएर केही यो प्रतिनिधिमूलक कुराहरू, स्थानीय तहमा उठिरहेका प्रतिनिधिमूलक कुराहरूसँग रिलेटेड भएर आजको संवाद गरेका छौँ। आजको संवादलाई यहाँनिर बिट मार्छौँ। अर्को साता अर्को अतिथि अर्का विषयका साथमा फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। पुरुषोत्तम सापकोटालाई आज्ञा दिनुहोस्। नमस्कार।